कार्यक्रम शिक्षा र सरकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमाझ उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार शिक्षासँग सरोकार राख्ने कुनै पनि विषयवस्तुमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गरिने कार्यक्रम हो। यसै क्रममा कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा रहेर हामी यो साता शिक्षासँग सम्बन्धित रहेर के कस्ता विषयहरू चर्चामा रहे, आउनुहोस् आजको कार्यक्रम हामी यिनै विषयवस्तु र प्रसङ्गसँगै सुरु गर्दैछौँ। कार्यक्रमको सुरुवातमा राख्दैछु एसई परीक्षाको तयारी जेठ तेस्रो साताबाट बोर्डको तयारी यस्तो रहेको छ भन्ने शीर्षकको समाचारबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 10 को एसई र कक्षा 12 को एसएलसी परीक्षा जेठभित्र सक्ने गरी तयारी थाल्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको छ। मन्त्रालयको निर्देशनसँगै एक साताको फरक राखेर कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को अन्तिम वार्षिक परीक्षा लिने गरी बोर्डले आन्तरिक तयारी सुरु गरेको छ। बोर्डले 78 सालको जेठ तेस्रो साता एसई र अन्तिम साता कक्षा 12 को अन्तिम परीक्षा लिने तयारी थालेको हो। नेपाल सरकार मन्त्री परिषदको माघ 26 गते बसेको बैठकले माध्यमिक शिक्षा परीक्षा सञ्चालन र व्यवस्थापन तथा शिक्षा नियमावली संशोधनको निर्णय कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले फागुन 5 गते बोर्डलाई निर्देशन दिने निर्णय गरेको थियो। लगत्तै मन्त्रालयले फागुन 6 गते बोर्डलाई निर्णय कार्यान्वयनका लागि पत्र लेख्दै एसई परीक्षा सञ्चालन र व्यवस्थापन विद्यार्थीले चाहेकै विद्यालयबाट परीक्षा दिन पाउने साथै वैशाखभित्र पढाइ सकेर जेठभित्रमा परीक्षा सञ्चालन गरिसक्न बोर्डलाई निर्देशन दिएको थियो। मन्त्रालयको पत्र पश्चात बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले परीक्षाका लागि आन्तरिक तयारी भइरहेको उल्लेख गर्दै चैत्रभित्र औपचारिक परीक्षाको कार्यतालिकाबारे औपचारिक रूपमा निर्णय गरिने जानकारी दिनुभयो। हाल दुवै तहको परीक्षाका लागि बोर्डले विभिन्न चरणको काम गरिरहेको छ। बोर्डको यो तयारी कार्यान्वयन हुन सके विद्यार्थीको शैक्षिक सत्र 2-3 महिनाको हाराहारी मात्रै क्षति हुनेछ। विगतका वर्षमा चैतमा एसई र वैशाखमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरिएको थियो। एसई का लागि देशभरका विद्यार्थीले रजिस्ट्रेसन फारम भर्ने म्याद फागुन 6 गते सकिएको छ। हाल जिल्लामा विद्यार्थीको अभिलेखीकरण गर्ने कार्य भइरहेको जानकारी बोर्डले दिएको छ। सबै विद्यार्थीको विवरण एकिन गर्न चैतसम्म लाग्न सक्ने आंकलन गरिएको छ। त्यसपछि मात्रै आगामी वर्ष एसई दिने विद्यार्थीको संख्या एकिन हुनेछ। यसपटक कोरोना भाइरस संक्रमणका कारण विद्यार्थीको संख्या घट्न सक्ने प्रारम्भिक आंकलन गरिए पनि त्यसको निदो हुन भने सकेको छैन। सरकारले एउटा विद्यालय छाडेर अर्को विद्यालय गएको विद्यार्थीलाई लक्षित गरी यसपटक कक्षा 10 मा समेत स्थानान्तरणको सुविधा दिने निर्णय यसअघि नै गरिसकेको छ। हाल कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीको रजिस्ट्रेसन भर्ने काम भइरहेको छ। बोर्डले फागुन भित्र रजिस्ट्रेसन फारम भर्ने समय विद्यार्थीलाई उपलब्ध गराएको छ। फारम भरेपछि सबै खालका तयारी पूरा गरी जेठमा कक्षा 12 को समेत परीक्षा लिन सकिने आकलन बोर्डका पदाधिकारीले गरेका छन्। कक्षा 11 को अन्तिम परीक्षा भने सम्बद्ध विद्यालयले नै सञ्चालन गर्नेछ। गत वर्ष सरकारले कक्षा 11 को परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायतको अधिकार सम्बद्ध विद्यालयलाई नै दिने निर्णय गरेको थियो। सरकारले नयाँ कुनै नीतिगत निर्णय गरे बाहेक कक्षा 11 को परीक्षा सम्बद्ध विद्यालयले नै सञ्चालन गर्ने जानकारी अध्यक्ष पौडेलले दिनुभएको हो। यसैबीच नयाँ शैक्षिक सत्र आउँदो असार 1 गतेदेखि विषयको अर्को प्रसङ्ग रहेको छ। नयाँ शैक्षिक सत्र आउँदो असार 1 गतेदेखि सुरु हुने भएको छ। ढिलो गरी विद्यालय खुलेसँगै चालु शैक्षिक सत्र लम्बिने भएपछि आउँदो शैक्षिक सत्र पनि ढिलो गरी सुरु हुने भएको हो। तर नयाँ शैक्षिक सत्रको पठन पाठन र परीक्षा साबिकमा झैं चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने गरी विद्यालयको शैक्षिक कार्यतालिका बनाएर कार्यान्वयनमा लैजान सरकारले आग्रह गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सार्वजनिक सूचना निकालेर कोरोना महामारीका कारण शैक्षिक सत्र 2077 को विद्यालय तहका पठन पाठन आउँदो वैशाख मसान्तसम्ममा सकेर सबै तहका परीक्षा जेठ मसान्तसम्ममा गर्न पनि निर्देशन दिएको छ। त्यस्तै केन्द्रले कोरोनाका कारण विद्यालयबाट स्थानान्तरण हुनु परेका विद्यार्थीलाई स्थानान्तरण भएर आउन चाहेको ठाउँको विद्यालयमा बेहोरा सहित निवेदन दिन पनि आग्रह गरेको छ। यसैबीच नेपाल भाषा पठन पाठनका लागि 172 शिक्षक नियुक्त गर्ने सरकारको तयारी सम्बन्धी अर्को एउटा प्रसङ्ग।
काठमाडौँ महानगरपालिकाले आफू मातहत रहेका विद्यालयमा स्थानीय भाषा पठन पाठन गराउन 172 जना नयाँ शिक्षक नियुक्ति गर्ने तयारी गरिरहेको छ। संवैधानिक व्यवस्था अनुरूप अनिवार्य रूपमा 100 नम्बरको एक विषय अध्ययन गर्न वा गराउन सकिने व्यवस्था गरिएको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले स्थानीय भाषा पठन पाठनका लागि नयाँ शिक्षक राख्ने तयारी थालेको हो। सामुदायिक र संस्थागत दुवै विद्यालयका लागि पाठ्यपुस्तक तयार गरेको भए पनि हाल सामुदायिक विद्यालयका लागि मात्रै अनिवार्य रूपमा लागू गरिने भएकोले शिक्षक पनि सोही अनुसार राखिने महानगरपालिकाको तयारी रहेको छ। काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदीका अनुसार 172 जना शिक्षक काठमाडौँ महानगरपालिकाले आफ्नै स्रोत साधनबाट राख्न लागेको हो। यसका लागि कामपाले विज्ञापन आह्वान गरिसकेको छ। यसरी राखिने शिक्षक सेवा अन्तर्गत करार अन्तर्गत नियुक्त गर्ने र हरेक 1 वर्ष समयावधि थप गर्ने व्यवस्था रहनेछ। आगामी शैक्षिक सत्रदेखि अनिवार्य रूपमा लागू गर्न लागि यो विषय पठन पाठन गराउनका लागि हरेक सामुदायिक विद्यालयका कम्तीमा 1 विद्यार्थी संख्या र आवश्यकता हेरी 3 जनासम्म शिक्षक राख्ने महानगरपालिकाको तयारी रहेको छ। नेपालमा लिच्छवी कालबाटै नेपाल भाषाको प्रयोग हुन थालेको भए पनि मल्लकालमा यस भाषालाई राजकीय भाषाका रूपमा प्रयोग गरिएको नेपाल भाषा केन्द्रीय विभागका प्राध्यापक शरदवीर कंसाकार बताउनुहुन्छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको 3वटै जिल्ला र बागमती प्रदेशका 12 जिल्लामा यस भाषाको प्रयोग हुने गरेको प्राध्यापक कंसाकारको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले स्थानीय पाठ्यपुस्तक नै बनाएर अनिवार्य रूपमा पठन पाठनको तयारी गर्नु उल्लेखनीय काम भएको उहाँको भनाइ छ। पठन पाठनमा यस विषयलाई छनौट गर्नुले नेवार समुदायमा रहेका संस्कार संस्कृतिका बारेमा जानकारी लिन नयाँ पुस्तालाई ठूलो सहयोग पुग्ने प्राध्यापक कंसाकारले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आधारभूत तह कक्षा 1 देखि 8 सम्मका लागि स्थानीय पाठ्यपुस्तक तयार गरेको छ। अनिवार्य विषयका रूपमा ए देय मसीकै नाम पाठ्यपुस्तक तयार गरिसकेको छ भने आगामी शैक्षिक सत्रदेखि काठमाडौँ महानगरपालिकामा रहेका 91 वटा सामुदायिक र 541 वटा संस्थागत विद्यालयमा लागू गर्ने गरी पाठ्यपुस्तक तयार गरेको हो। अब यी सबै विद्यालयमा 100 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन हुनेछ। नेपालको संविधानको भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था छ, जस अन्तर्गत धारा 32 को उपधारा 920 र 930 मा मुलुकका हरेक स्थानीय तहबाट आफू मातहत रहेका सामुदायिक र संस्थागत विद्यालयमा स्थानीय पाठ्यक्रमका रूपमा आफैले एक विषय अध्ययन अध्यापन गराउन सकिने व्यवस्था गरिएको छ। सोही व्यवस्थाका आधारमा काठमाडौँ महानगरपालिकाले यो पाठ्यपुस्तक तयार गरेको हो। काठमाडौँ महानगरपालिकाले गएको वैशाख जेठबाट तयारी सुरु गरेको थियो। कोभिड-19 र त्यसको असरबाट उत्पन्न परिस्थितिका कारण पाठ्यपुस्तक छपाई लगायतका काममा ढिलाइ भएको थियो। पाठ्यपुस्तकमा महानगरभित्रका चाडपर्व, संस्कार संस्कृति, सिप कौशल, व्यवसाय, नैतिक शिक्षा, जात्रा पर्व, ढुङ्गेधारा, पार्टी सतल, स्वास्थ्य र सरसफाई, रहनसहन, व्यक्तित्व, परिचय, भाषा र लिपि जस्ता विषय समेटिएका छन्। त्यसैगरी प्रमुख जाति नेवारको जनजीवन, कला, खानपान, जात्रा पर्व, परम्परागत खेल जस्ता विषय समेटिएका छन्। गत मङ्सिरमा नै कक्षा 1 का लागि पाठ्यपुस्तक तयार भइसकेको थियो। कक्षा 2 देखि 8 सम्मका पुस्तक पनि तयारीको अन्तिम अवस्थामा रहेका छन्। पूर्ण रूपमा रङ्गीन रहने यो पुस्तक नेपाल भाषा नजान्नेहरूले पनि सजिलै बुझ्न सकिने शैलीमा लेखिएको छ। पुस्तकमा नेपाल भाषाका शब्द र पदावलीहरूको अर्थ नेपाली भाषामै लेखिएको छ। काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयमा 42,000 र संस्थागत विद्यालयमा 2,20,000 विद्यार्थी पठन पाठन गर्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयमा 1,791 शिक्षक कार्यरत रहेका छन्। अब लागौं अर्को एउटा फरक प्रसङ्गतर्फ। सैद्धान्तिक विषयको सट्टा प्राविधिक र सिपयुक्त शिक्षा अहिलेको अपरिहार्य आवश्यकता हो। यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच विस्तार गरिसक्ने निर्णय गरेको थियो। निर्णय गरेकै 3 वर्ष पूरा भइसकेको छ। 118 स्थानीय तहमा अझै पनि प्राविधिक विषयको पठन पाठन सुरु हुन सकेको छैन। शिक्षा मन्त्रालयले 753 मध्ये 635 स्थानीय तहमा मात्रै प्राविधिक धारको शिक्षण संस्था खुलेको जनाएको छ। 3 वर्ष यता शिक्षण संस्थाको संख्या भने बढ्दै गएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। 1 वर्षमा 15,000 विद्यार्थीले मात्रै पढ्न सक्ने क्षमता थियो। शिक्षण संस्थाको संख्या विस्तार भएर 85,000 विद्यार्थीलाई पठन पाठन गराउन सक्ने भएका छौं उहाँले भन्नुभयो। 74 फागुनमा मन्त्री परिषदले 2 वर्षभित्रै प्रत्येक स्थानीय तहमा प्राविधिक विषयको शिक्षाको पहुँच विस्तार गर्ने निर्णय गरिसकेको थियो। 76 फागुनसम्म 206 बाहेक अन्य स्थानीय तहमा प्राविधिक धारको
धारको शिक्षण हुन थालेको थियो। 76 फागुनदेखि 77 फागुनसम्म 88 स्थानीय तहमा प्राविधिक शिक्षा विस्तार गरिएको छ। कोरोना महामारी र लकडाउनका कारण पनि चालु वर्षमा लक्ष्य अनुसार स्थानीय तहमा प्राविधिक शिक्षालाई स्थापना गर्न नसकिएको मन्त्रालयले जनाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको तथ्याङ्क अनुसार 16% स्थानीय तहमा प्राविधिक धारको शिक्षामा पहुँच देखिँदैन। पहुँच नपुग्ने अधिकांश स्थानीय तह दुर्गमका हुन्। गत फागुनमा 27% स्थानीय तह पहुँच बाहिर रहेका थिए। एक वर्षमा पहुँच नपुगेका 11% स्थानीय तहमा प्राविधिक धारको शिक्षण संस्था विस्तार भएको हो। पहुँच विस्तार गरिएका पालिकामा समेत पूर्वाधार र शिक्षक अभाव छ। प्राविधिक धार शिक्षा स्थापनाको हिसाबले प्रदेश 2 सबैभन्दा कमजोर प्रदेशमा देखिएको छ। प्रदेश 2 का 136 स्थानीय तहमध्ये 33 वटामा प्राविधिक धारका कुनै पनि शिक्षण संस्था अहिलेसम्म देखिएका छैनन्। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा प्राविधिक धारको शिक्षण संस्था खुलेका छन्। 88 मध्ये 84 पालिकामा त्यस्ता शिक्षण संस्था रहेका छन्। प्रदेश 1 को 32 पालिका, बागमतीको 15, गण्डकीको 14 स्थानीय तहमा प्राविधिक शिक्षालय खुल्न बाँकी रहेको छ। लुम्बिनीका 11 र कर्णालीका 9 स्थानीय तहमा प्राविधिक धारको शिक्षण संस्था छैन। सिटिभिटीका कार्यक्रम पुगेका पालिकाको संख्या 376 मात्रै रहेको छ। सिटिभिटी बाहेकका साधारण धारका सामुदायिक विद्यालयमा पनि प्राविधिक धारको कक्षा सञ्चालन हुने गरेको छ। पहुँच पुगेका स्थानीय तहमा प्राविधिक एसएलसी, डिप्लोमा र प्राविधिक धारको कक्षा 9-12 मा पठन पाठन हुने गरेको छ। यसबाहेक उच्च शिक्षामा प्राविधिक शिक्षा पढाइ हुने विश्वविद्यालय र प्रतिष्ठान मातहतमा 280 क्याम्पस रहेका छन्। प्राविधिक शिक्षामा पहुँच बाहिरका पालिकामा प्राविधिक शिक्षालय खोल्न सरकारले वर्ष 75-76 देखि नै बजेट विनियोजन गर्दै आएको छ। सामुदायिक विद्यालयमा प्राविधिक धारको पठन पाठन गराउन शिक्षा मन्त्रालयले छुट्टै स्वीकृति दिने गरेको छ। आंगिक सामुदायिक विद्यालय साझेदारी र सम्बन्धन प्राप्त संस्थाले माध्यमिक तहसम्म प्राविधिक शिक्षा दिने गर्दछन्। त्यसपछि इन्जिनियरिङ, कृषि, पशुपालन, वन विधामा पढाइ हुने गरेको छ। यसका अतिरिक्त डिप्लोमा तहमा होटल व्यवस्थापन, वन विज्ञानको समेत पठन पाठन हुने गरेको छ। उच्च शिक्षामा विज्ञान, प्रविधि, चिकित्सा शास्त्र, वन विज्ञान, इन्जिनियरिङ, आयुर्वेद, पशु विज्ञान, पशु चिकित्सा, मत्स्यपालन र कृषि संकायको अध्यापन हुने गरेको छ। स्वास्थ्यतर्फ प्रमाणपत्र तह मुनिका कार्यक्रम भने यस वर्षदेखि खारेज गरिएको छ। चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार त्यस्ता कार्यक्रम खारेज गरिएको हो। सिटिभिटीबाट स्वीकृति लिएका शिक्षालय 1062 वटा छन् भने शिक्षा मन्त्रालयले 484 विद्यालयमा प्राविधिक धारको पठन पाठन गराउन अनुमति दिएको छ। देशभर 1546 शिक्षण संस्थामा प्राविधिक धार पठन पाठन हुन्छ। सिटिभिटीका 59 आंगिक, 20 साझेदारी, 554 सामुदायिक विद्यालय र 429 शिक्षण संस्थामा प्राविधिक धारको कक्षा सञ्चालन हुने गरेको छ। सिटिभिटीका योजना महाशाखाका प्रमुख प्रमोद आचार्यले पहुँच नपुगेका स्थानीय तहलाई प्राविधिक धारका शिक्षण संस्था खोल्न प्रदेश कार्यालय मार्फत अनुरोध गरिएको जानकारी दिनुभयो। पालिका, जिल्ला वा प्रदेशको भौगोलिक अवस्था, जनसङ्ख्याको चाप, विकासको अवस्था अनुसार रोजगारीको अवसरलाई समेत ध्यानमा राखेर शिक्षण संस्था खोल्ने गरिएको छ। उहाँले भन्नुभयो, उहाँका अनुसार पहुँच नपुगेका स्थानीय तहले पूर्वाधार निर्माण गरेर स्वीकृति लिन सक्नेछन्। अब लागौं एउटा जल्दो बल्दो समसामयिक प्रसङ्गतर्फ। लामो समयदेखि शिक्षकहरूको जिल्लान्तर सरुवा रोकिएको थियो, तर त्यस्तो सरुवा अब भने सरकारले फुकुवा गरेको छ। सरकारले शिक्षकहरूको अन्तर्जिल्ला सरुवा खुल्ला गरेको छ। शिक्षा मन्त्रालयले शिक्षकहरूलाई एक जिल्लादेखि अर्को जिल्ला सरुवा भएर जान पाउने बाटो खोलेको हो। यद्यपि यसबारेमा पूर्ण जानकारी शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई दिनुपर्नेछ। अहिले विद्यालय तहको शिक्षा सञ्चालनको अधिकार स्थानीय तहलाई छ, तर शिक्षक सरुवा र व्यवस्थापनको काम भने केन्द्र सरकारले नै गर्दै आएको छ। यस विषयमा केन्द्र सरकार र स्थानीय सरकारका जनप्रतिनिधि बीच विवाद पनि रहेको छ। सोही विवादका कारण गएको पुसमा शिक्षा मन्त्रालयले अन्तर्जिल्ला सरुवा रोकेको थियो। सरकारले अन्तर्जिल्ला शिक्षक सरुवा गर्न पाउने व्यवस्था गरेपछि स्थानीय तहका जनप्रतिनिधिहरूलाई केही सहज हुने देखिएको छ। तर यसका लागि जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति र केन्द्रबीच सहकार्य हुनुपर्नेछ। यसका साथै एक जिल्लादेखि अर्को जिल्ला वा एक स्थानीय तहदेखि अर्को स्थानीय तह बीचमा दरबन्दी मिलानको काम सम्पन्न भएको प्रतिवेदन केन्द्रलाई बुझाउनु पर्नेछ। सरुवा गर्दा विषय र तह मिलेका शिक्षकहरू हुनुपर्नेछ। यसले शिक्षाको गुणस्तर वृद्धि गर्न क्षमतावान शिक्षक ल्याउने र पठन
पाठनमा बहानाबाजी गर्ने शिक्षकलाई सरुवा गर्ने स्थानीय तहलाई सहज हुनेछ। यद्यपि अहिले पछिल्लो समय शिक्षक सरुवाको विषय पेचिलो बन्दै गएको छ। एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वा एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा भई जानको निम्ति विभिन्न कागजी झमेला र जनप्रतिनिधिहरूको टोकसो बेहोर्नु परेको शिक्षकहरूको गुनासो रहेको छ। एकातिर राजनैतिक आस्थाका कारण शिक्षकहरूलाई सरुवा गर्न नदिने र अर्कोतर्फ बाध्य भएर शिक्षकहरू कुनै राजनीतिक पेसाको दलगत आस्थामा होमिनुपर्ने बाध्यता रहेको शिक्षकहरूको गुनासो बढ्दै गएको छ। यस सम्बन्धमा वर्तमान शिक्षा ऐन नियम नै बाधक बनेको र त्यस्तो बाधालाई यथाशीघ्र फुकाउन पनि शिक्षकहरूको गुनासो रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक योजना तथा विकास महाशाखा, शिक्षक व्यवस्थापन समन्वय शाखा सानोठिमी भक्तपुरले सरुवा सम्बन्धमा भन्दै आजको मितिमा शिक्षा विकास तथा समन्वय एकाइ सबै 77 जिल्लाका समन्वय एकाइलाई पत्राचार गरेको छ। समन्वय शाखाको पत्रमा भनिएको छ, यस केन्द्रको चलानी नम्बर 80 77 920 को पत्रानुसार शिक्षकहरूको जिल्लान्तर सरुवा रोका गरिएकोमा तपसिलका आधार तथा शर्तहरूको अधीनमा रही शिक्षक सरुवा गर्न सकिने व्यवस्था सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भन्दै विभिन्न शर्तहरू राखेको छ। त्यस्ता शर्तहरूमा शिक्षा तथा समन्वय एकाइले जिल्लान्तर सरुवा हुने स्थानीय तह तथा जिल्लाभित्रकै एक स्थानीय तहबाट अर्को स्थानीय तहमा सरुवा गर्दा सम्बन्धित स्थानीय तहले दरबन्दी मिलानको कार्य सम्पन्न गरेको प्रतिवेदन प्राप्त भएपछि मात्रै गर्न सक्नेछ। दरबन्दी मिलान सम्पन्न नगरेको स्थानीय तहहरूमा जिल्लान्तर तथा अन्तर स्थानीय तह सरुवा गर्न पाइने छैन भन्दै पहिलो शर्त राखेको छ भने दोस्रो शर्तमा स्थायी पदपूर्तिको लागि शिक्षक सेवा आयोगमा सिफारिस गरिएको पदमा जिल्लान्तर तथा अन्तर स्थानीय तह सरुवा गरी पदपूर्ति गर्न पाइने छैन भनिएको छ भने तेस्रो बुँदामा रहेको छ, स्थानीय तह अन्तर्गतको विद्यालयमा रिक्त रहेको शिक्षक दरबन्दीमा सरुवाबाट पदपूर्ति गर्नुपर्ने अवस्था भएमा सरुवा गर्नु पूर्व स्थायी पदपूर्तिका लागि सिफारिस भएको संख्यामा असर नपर्ने गरी र सिफारिस अनुसार नियुक्त पदस्थापना गर्ने सुनिश्चित नभई उक्त रिक्त दरबन्दीमा सरुवा गर्न पाइने छैन भनिएको छ। त्यसै गरी खुद पुल दरबन्दी रहेका वा दरबन्दी कटौतीमा परेका स्थानीय तहको खुद पुल रहेको तहको शिक्षक दरबन्दीमा सरुवा गर्न सकिने छैन भनिएको छ भने पारस्परिक सरुवाको हकमा विषय र तह मिल्ने भएमा मात्रै सम्बन्धित विद्यालय व्यवस्थापन समिति र स्थानीय तहको सिफारिसमा नियमानुसार सरुवा गर्न सकिनेछ भनिएको छ। त्यसै गरी शिक्षा विकास तथा समन्वय एकाइले जिल्लान्तर सरुवा भई आउने शिक्षकहरूको विवरण पाक्षिक रूपमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई गर्नुपर्नेछ भन्दै शर्तहरू तोकेको छ। श्रोता, कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा हामी झन्डै अन्त्यतिर आइपुगेका छौँ। आजको श्रृङ्खला यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? आफ्ना जिज्ञासा सल्लाह सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै समसामयिक शिक्षाका खबरहरूको साथमा आउँदो साता आइतबार साँझ 7 बजे उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमान अनि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ साँझ। कार्यक्रम शिक्षा र सरोकार।